बङ्गो टिका छ सिधा लाउनु पर्दैन नबिर्छ है हामीलाई हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू मिनी भ्लगमा। म चाहिँ सन्चै छु, आई होप तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि यहाँ मेरो साथी पनि छ, साथी पनि सन्चै छ। आज चाहिँ कलेज हामी ढिलो गयौँ किनकि आज हाम्रो वेलकम प्रोग्राम छ। आज हामीलाई स्वागत गर्ने दिन हो अनि त्यही भएर अनि आज चाहिँ घाम पनि आइसकेको छ। त्यही भएर अनि यता चाहिँ अलिक छिटो छिटो घाम पनि आउँछ। अनि अब के मेरो फोन चाहिँ धेरै नराम्रो आउँछ क्या, अरूको जस्तो राम्रो आउँदैन। तैपनि म चाहिँ भ्लग बनाउने कोसिस गर्दैछु। त्यही हो, अब नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि गले नौ अलिक साह्रो बोल, अलिक साह्रो जराले स्वर आउनु सक्नु भएकै छैन। एक्साइटेड भएर कुदिरहेको छौ, एक्साइटेड। हामी चाहिँ फाइनली कलेज पुगिसकेको छौँ भने यहाँ पर स्टेज बन्दैछ। अनि आज चाहिँ पढाइ हुँदैन भनेर आएको हामी यहाँनिर बसिरहेको छौँ। यसरी पढाइ हुँदैन भनेर आएको, भरे त पढाइ पो हुने रहेछ हेर। हाम्रो बिजोक छ जिन्दगी हुन लाग्छ। यहाँनिर हुनुहुन्छ केही देख्दिनँ त। अल्छी लागिसक्यो, कुन बेला गाउँछ सुरु नै भएको छैन। यति बेलासम्म 7 बजी मन भएको थियो अनि ठ्याक्कै यति बजेको छ। कार्यक्रम सञ्चालकज्यूलाई भोजपुरमुखी क्याम्पसले प्रथम वर्षका विद्यार्थीहरूलाई स्वागत कार्यक्रम राखेकोमा विशेषतः भोजपुर बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म तपाईहरुलाई विशेष मनोरञ्जन दिनको लागि एउटा गायन लिएर आएको छु। मेरो गायनको बोल रहेको छ टाढा भए पनि। यस्तो बेलामा यस्तो गीत जीवनलाई आफ्ना केही भनाइहरुबाट स्वागत गरिदिनु हुनको लागि हाम्रो स्वतन्त्र विद्यार्थी युनियनका उपाध्यक्ष श्री पवन नेपालीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू साथै स्वतन्त्र विद्यार्थी युनियन भोजपुर बहुमुखी क्याम्पसका सचिव जीवन राई समितज्यू, यस कार्यक्रमको सभाध्यक्ष साथै भोजपुर बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष सुबिन तामाङज्यू, प्रमुख अतिथिको भूमिका निर्वाह गरेर बस्नुभएका क्याम्पस प्रमुख राईज्यू साथै आफ्नो नेतृत्व गर्दै विद्यालयका विभिन्न प्राध्यापक तथा सङ्घका अध्यक्षज्यूहरू, विद्यालयका सम्पूर्ण प्राध्यापक सरहरू सबै आफ्नो स्वागत। कार्यक्रमको पहिलो डान्स रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। जाऊ नै जाऊ जाऊ मम्मीहरुको पछि बाबाहरुको पछि त मैले पाएको थिएन। हाइ भने के गर्न दिदी आएपछि यति देखाउ न ओइ, मलाई कस्तो बिर्सेको नबिर्छ है हामीलाई। देखाउ न ओइ, मलाई कस्तो बिर्सेको टिका लगाएर सकिसकेको छौँ। कस्तो बङ्गो टिका छ सिधा लाउनु पर्दैन। यहाँ बिस्कुट बाँड्नु हुँदैछ दिदीहरू। हामी त नाच्नु कि खानु अब यही राखिदिनु।
अझै नाचेको होइन कस्तो मेरो खुट्टा धन्यवाद आदरणीय प्राचार्य सर, माननीय सभाध्यक्षज्यू, प्रमुख अतिथि शिक्षक शिक्षिकाज्यू। अब चाहिँ कार्यक्रमको अन्तिममा छौँ हामी। ला टिका टिका हेर त कस्तो छ मेटी हो मेरा त यहाँ चाहिँ फोटो सुट हुँदैछ होइन सबैजना। अब यो बेन्च झुलाउनु पर्ने हुन्छ हामीले। अन्तिमै हो भनौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस्। अनि एकदमै रमाइलो लाग्यो आजको कार्यक्रम चाहिँ। विशेष गरी धन्यवाद पनि छ। सकेको छ र हामी घर चाहिँ फर्किँदैछौँ। अनि सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू। पाउँदैन कहाँ यस्तो ठाउँमा पाउँछ कहाँनिर पाउँछ मेरो भ्लग चाहिँ यति नै। हजुरलाई बाई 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 बाई।